दर्शकवृन्द नमस्कार। कार्यक्रम स्वस्थ जीवनमा आज पनि यहाँलाई हार्दिक स्वागत छ। यो कार्यक्रम दैनिक रूपमा प्रस्तुत हुने गर्छ एनटिभी प्लस, एनटिभी कोहलपुर अनि एनटिभी इटहरीबाट। यो कुरा यहाँले थाहा पाइसक्नु भएको छ। नेपाल सरकार स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र र नेपाल टेलिभिजन बीचमा सहकार्य भई निर्माण एवं प्रसारण हुने गर्छ यो कार्यक्रम, जहाँ हामी स्वास्थ्य सम्बन्धी विभिन्न समस्याका समाधान खोज्ने प्रयास गर्छौँ यहाँहरूका। अनि नेपाल सरकारले चालेका विभिन्न नयाँ कदमहरूको बारेमा चर्चा पनि गर्छौँ, समीक्षा पनि गर्छौँ। नयाँ नियमहरू के छन्, नयाँ प्रगतिहरू के छन्, यो विषयमा पनि हामी खोजनिति गर्छौँ। सरकारी होस् या निजी क्षेत्रको होस्, प्रयासहरूको समीक्षा गरेर तिनमा कतै खबरदारी पनि गर्छौँ, कतै प्रशंसा पनि गर्छौँ। समृद्ध नेपाल, सुखी नेपाली भनेर हामीले जुन भन्दै आएका छौँ पछिल्लो समयमा, यो साझा राष्ट्रिय आकाङ्क्षा पनि हो। यसलाई पुरा गर्नको लागि धेरै कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, नागरिक स्तरबाटै पनि अनि नीति निर्माण तहबाटै पनि। तीमध्येको एउटा महत्त्वपूर्ण कुरा हो स्वास्थ्य। त्यसैले हरेक नेपाली नागरिकको स्वास्थ्य राम्रो हुनुपर्छ भनेर मौलिक हकमै राखिएको छ नेपालको संविधानमा स्वास्थ्यलाई। त्यसकारण पनि नेपाल टेलिभिजनले मन्त्रालयसँगको सहकार्यमा यो कार्यक्रम सुरुवात गरेको हो। आज पनि हामीसँग त्यस्तै केही विषयहरू छन् जुन यहाँहरू र हाम्रो जीवनसँग प्रत्यक्ष मेल खान्छन्। आउनुहोस् आजका विषयतिर लागौँ। दर्शकबिन, स्वास्थ्यको कुरा गर्ने बित्तिकै यतिखेर कोरोना भाइरसको कुरा त सुरुमै आउँछ, किनभने हामीले सबैभन्दा बच्नुपर्ने कुरा नै यतिखेर त्यही नै हो। भाइरसको सङ्क्रमणबाट कसरी बच्ने, सङ्क्रमित भइहाल्यो भने कसरी उम्कने, कसरी त्यसबाट बाहिर निस्कने, यो कुरा हामीले कार्यक्रममा प्राथमिकताका साथ उठाउँदै आएका छौँ। फेरि यतिखेर चाडबाडको समय छ। चाडबाडको समयमा सङ्क्रमण धेरै बढ्न सक्छ भनेर पनि विज्ञहरूले सचेत हुन सुझाएका छन्। यस्तै प्रसङ्ग आज पनि छ। कोरोना भाइरस सङ्क्रमितहरू उपचार गर्न अस्पतालमा जाँदा हुनेसँग पैसा लिने, नहुनेलाई निःशुल्क गर्ने भनेर हरेक अस्पताललाई, ती सरकारी हुन् या निजी अस्पताल, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले निर्देशन नै गरेको छ। र कोरोनाको उपचार गर्न आउँदा धरौटी नलिनु भनेर पनि मन्त्रालयले निर्देशन गरेको छ। यो विषयमा एउटा विशेष सामग्री आज हामी प्रस्तुत गर्नेछौँ, जुन यहाँहरूको र हाम्रो जीवनमा प्रत्यक्ष रूपमा कुनै पनि दिन लागू हुनेछ। अब यतिखेर चिसो सुरुवात हुन लागेको समय छ। दर्शकबिन, यतिखेर धेरैलाई रुवाखोकी लाग्ने समस्या हुने गर्छ। यो समयमा रुवाखोकी लागेपछि हामी अलमलमा पर्छौँ, कतै यो कोरोना भाइरसको लक्षण त होइन भनेर। कोरोना भाइरससँग मिल्दाजुल्दा लक्षणहरू रुवाखोकीमा पनि हुने गर्छन् या अरू बेलामा पनि हुने गर्छन्। कस्तो अवस्थामा त्यो कोरोना भाइरसको लक्षण हो, कस्तो अवस्थामा होइन, त्यो पत्ता लगाउनु एकदमै जरुरी छ, किनभने हामीले चाहेको बेलामा तुरुन्तै अस्पताल जान सक्ने अवस्था छैन। आजको कार्यक्रममा हामी यो पनि एउटा विशेष सामग्री प्रस्तुत गर्नेछौँ कि मिल्दाजुल्दा लक्षण देखिँदैमा कस्तो अवस्थामा अस्पताल जाने, कस्तो अवस्थामा नजाने, कुन अवस्थामा कोरोना भाइरस हो, कुन अवस्थामा होइन। त्यसै गरी हामीसँग अर्को पनि विषय रहेको छ। हामीले विभिन्न स्थानीय प्रशासनका प्रयासहरूको बारेमा पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। स्थानीय प्रशासन, त्यसै गरी स्थानीय सरकारहरूको भूमिका कोरोना भाइरसको नियन्त्रणमा निकै महत्त्वपूर्ण भएको कुरा त हामीले बुझिरहेका छौँ। चाडबाडको समय आएको हुनाले गर्दाखेरि स्थानीय प्रशासनले यसलाई कसरी व्यवस्थापन गर्नुपर्छ गरिरहेको छ, यो विषयमा पनि एउटा सामग्री आज हामी प्रस्तुत गर्छौँ। सुरुवातमा भने उपचार सम्बन्धी हामीले तयार पारेको यो सामग्री कार्यक्रममा अब एकैछिन। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोनाको उपचार गर्न आएका बिरामीसँग धरौटी नलिन सूचीकृत सबै अस्पतालहरूलाई निर्देशन दिएको छ। उपचार गर्नु अघि धरौटी राख्नको लागि सूचना निकाल्ने सबै अस्पतालहरूलाई स्पष्टीकरण सोधिएको मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता प्राध्यापक डाक्टर जागेश्वर गौतमले कुनै पनि बिरामीसँग धरौटी नलिकन कोरोनाको उपचार गर्न निर्देशन दिएको बताउनुभयो। उहाँले उपचार खर्च बेहोर्न सक्नेसँग लिन र नसक्नेसँग नलिन समेत अस्पतालहरूलाई निर्देशन दिएको स्पष्ट पार्नुभयो। कतिपय अस्पतालहरूले कोभिडको उपचार गर्नु अघि धरौटी जम्मा गर्नुपर्ने सूचना निकालेपछि मन्त्रालयले यस्तो निर्देशन दिएको हो। सरकारी अस्पतालहरू सबैलाई धरौटी नलिई कोभिड-19 का बिरामीको उपचार गर्न निर्देशन दिइएको, धरौटी सम्बन्धी सूचना
निकाल्ने सबैलाई स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयबाट स्पष्टीकरण सोधिएको जानकारी गराउन चाहन्छु। सक्नेसँग शुल्क लिने र नसक्नेलाई निःशुल्क उपचार गर्ने हाम्रो पूर्ववत निर्णय यथावत रहेको कुरा पनि जानकारी गराउन चाहन्छु। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। घरमा पस्दा अफिस पस्दा सधैँ धुन्छु हात, कोरोनालाई यसै गरी भगाइदिन्छु म त। भान्सा छिर्नु अगाडि, खाना खानु अगाडि, जहाँ त्यही छोएपछि हातले छोपी खोकेपछि। हात धुन्छौ र साबुन पानीले धुन्छु नि, कति बेला धुन्छौ र छिनछिनमै धुन्छु नि। कोरोनाबाट बच्ने 3 उपायहरू। व्यक्ति बीच 2 मिटर टाढा बस्ने, घरबाट बाहिर निस्कँदा मास्क लगाउने र बेला बेलामा साबुन पानीले मिची 20 सेकेन्डसम्म हात धुने। कोरोनाबाट आफू पनि बचाउँ र अरूलाई पनि बचाउँ। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार। झुकिन्छ है छाया वस्तु अनुसार, काँडाको आँखामा काँडै संसार। नमस्कार, म आनी छोइङ डोल्मा। अब आइरहेका हाम्रा महान चाडपर्वहरूको धेरै धेरै शुभकामना तपाईहरू सबैमा। यस खुसियालीलाई मनाउने क्रममा हाम्रो देशमा र विश्वभरमा तीव्रताका साथ बढिरहेको यस कोरोना भाइरसको जटिलतालाई बुझेर हामी सबैले नबिर्सिकन सबै सावधानीहरूलाई अपनाउन नबिर्सिनुहोस्। आफू पनि सुरक्षित रहनुहोस्, वरिपरिका आफ्ना आफन्त छरछिमेकी सबैलाई सुरक्षित राख्नुहोस्। धन्यवाद। दिदी, मास्टर मास्क छ दिनु न 3टा। भाइ, एउटा कुरा भनौँ? भन्नु न दिदी। थाहा छ, सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बच्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुहोस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ, नाक मुख चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचाऊ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। दर्शकबिन कार्यक्रममा फेरि पनि यहाँलाई स्वागत छ। हामी एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट यो कार्यक्रम लिएर आउने गर्छौँ। दैनिक रूपमा हामीले भनिरहेका छौँ फरक समयमा। विभिन्न सामाजिक सञ्जालहरूमा पनि यहाँले हेर्न सक्नुहुन्छ। युट्युब, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसन, वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ, फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। हामीले बारम्बार यो बताइरहेका छौँ र स्क्रिनमा ती माध्यमहरू देखाइ पनि रहेका छौँ। अब एकैछिन कार्यक्रममा अर्को एउटा सामग्री। अब जाडो मौसम सुरु हुन लागेको छ। यो मौसममा धेरैलाई रुवाखोकी लाग्ने गर्छ अनि ज्वरो पनि आउने गर्छ। रुवाखोकी लाग्नु, ज्वरो आउनु कोरोना भाइरसका यी लक्षण हुन्। त के रुवाखोकी लाग्दैमा, ज्वरो आउँदैमा कोरोना भाइरसले सङ्क्रमण गरेको हो नै भनी निश्चित गर्न सकिन्छ त? कस्तो अवस्थामा हामीले त्यो अनुमान गर्नुपर्छ र अस्पताल गइहाल्नुपर्छ? कस्तो अवस्थामा हामी घरमै बस्दा पनि हुन्छ, या सामान्य उपचार गर्दा या सावधानी अपनाउँदा पनि हुन्छ? अर्थात् यो मौसममा त्यस्तो समस्याबाट बच्न के कस्ता सावधानी अपनाउनुपर्छ? हामी एकैछिन अब यस विषयमा हामीले तयार पारेको एउटा विशेष सामग्री प्रस्तुत गर्दैछौँ स्वास्थ्य संवादमा। पछिल्लो समय रुगाखोकी र ज्वरोका बिरामी बढ्न थालेका छन्।
कोभिड-19सँग केही समान लक्षण भएकोले मानिसहरू रुगाखोकी लाग्दा पनि त्रसित हुने गरेका छन्। मौसमी रुगाखोकी र कोरोना भाइरसको लक्षण उस्तै हुने भएकोले बिरामीहरूमा त्रास देखिन्छ। कोरोना भाइरस संक्रमणको प्रारम्भिक लक्षण तथा साधारण रुगाखोकीका लक्षणहरू मिल्दाजुल्दा भएकोले कस्तो अवस्थामा अस्पताल जाने भन्ने कुराले बिरामीलाई अन्योलमा पारेको छ। नाक, कान, घाँटी सम्बन्धी समस्यामा लक्षण उस्तै हुने भएकोले त्यस्ता बिरामी र कोरोना संक्रमित बिरामीको पहिचान गर्न मात्र होइन, उपचारमै कठिन हुने गरेको छ। उपचार गर्ने स्वास्थ्य कर्मी मात्र होइन, उपचार लिने बिरामी समेत कोरोना हो वा अन्य रोग हो भन्ने अन्योलमा पर्ने गरेका छन्। अहिले मौसम परिवर्तन हुने समय भएकोले सामान्य रुगाखोकी लाग्दा पनि अनावश्यक तनाव र त्रास हुन सक्छ। बिरामीले मौसमी रुगाखोकी र कोरोना भाइरस संक्रमण कसरी छुट्याउने र कस्तो सजगता अपनाउनु पर्छ, यसबारे नाक, कान, घाँटी रोग विशेषज्ञ डाक्टर संज्ञा पौडेलसँग हामीले संवाद गरेका छौँ। लकडाउन खुलेको अवस्थामा सबैजना हामी बाहिर निस्किरहेछौँ, सबै गरिरहेछौँ। अब त्यो सँगसँगै अब हामीले पनि आफ्नो कार्य सुरुदेखि नै लगातार रूपमा गरि नै रहेका छौँ। अब नाक, कान, घाँटी चाहिँ कोरोनाको फ्रन्टलाइनरमै जस्तै नै पर्न जान्छ, किनकि हामीले बिरामीको नाक जुन चाहिँ कोरोनाको जुन भाइरस चाहिँ एन्ट्री पोइन्ट नै भनौँ, एन्ट्री पोइन्ट हुने नै ठाउँ हो, त्यहाँबाट नै शरीरभित्र एन्ट्री गरेर त्यहाँ नै मल्टिप्लाई हुने ठाउँ हो। त्यसले गर्दाखेरि अब एकदम जोखिमपूर्ण ठाउँमा छ, तर पनि हामीले बिरामीको अवस्थाको लागि अब प्रोटेक्सनहरू युज गरेर बिरामीलाई राम्रोसँग हेर्ने नै गरेका छौँ। नाकका चाहिँ कस्ता कस्ता समस्याहरू आउँछन् अहिलेको समयमा? अहिलेको समयमा अब पहिलो यो सिजन चेन्जको टाइम छ। अब यो स्प्रिङ अनि यो विन्टर सिजनमा चाहिँ अब यो इन्फ्लुएन्जाको सिजन सुरु हुन लाग्यो। कोरोना त हाम्रो छँदै नै छ, साथमा बसि नै रहेको छ, इन्फ्लुएन्जा पनि सुरु हुन लाग्यो। अब यो समयमा रुगा लाग्ने, अब रुगा बढ्दै गएर अब पिनास हुने, यो समस्याहरू चाहिँ बढी मात्रामा देखिन्छन्। अब सामान्यतया भन्नु पर्दाखेरि अब यो बाहेक नाकका अन्य विभिन्न समस्या छन्। अब त्यो यो नै भन्नुभन्दा पनि अब यो समस्याको विषयमा भनेर कुरा गर्दा चाहिँ राम्रो हुन्छ होला। पिनासको कुरा गर्नुभयो नि, नाकबाट नाकमा हुने, यसका लक्षणहरू कस्ता हुन्छन्, कसरी हुन्छ पिनास? पिनास भनेको समस्या चाहिँ कस्तो भन्दाखेरि हामी जनमानसमा के बुझ्छौँ, सामान्य रुगा लाग्यो मलाई पिनास भयो भनेर, टाउको दुख्यो मलाई पिनास भयो भनेर त्यही एउटा बुझाइ छ। तर पिनास भनेको समस्या चाहिँ कस्तो भन्दाखेरि हाम्रो टाउकोमा नाकसँग जोडिएको केही हावा भरिने ठाउँ छ, यो भागमा, यता भागमा, पछाडि र नाकको यतातिर हो। त्यो हावा भरिने ठाउँमा चाहिँ जसरी नाकमा सिँगान बन्छ त्यसरी नै त्यो ठाउँमा पनि सिँगान बन्छ। र त्यो ठाउँको काम चाहिँ के हो भन्दाखेरि त्यहाँ हावा भरिएर हाम्रो टाउकोलाई चाहिँ हलुको बनाएर राखेको हुन्छ त्यो ठाउँले। तर त्यहाँ पनि सिँगान बन्ने भएको हुनाले गर्दाखेरि चाहिँ अब त्यहाँ सिँगान बन्छ र त्यो एउटा निक्लिने एउटा बाटो हुन्छ त्यसको। र अब हाम्रो लामो समयसम्म नाकको समस्या भयो, लामो समयसम्म हामीलाई रुगा लाग्यो अथवा एलर्जी भयो, जसले गर्दाखेरि नाकको भित्री छालाहरू सुन्निएर त्यो निस्किने बाटो चाहिँ बन्द हुन्छ। त्यो बन्द भएपछि त्यो ठाउँमा चाहिँ सिँगान फोरहरू जम्मा हुन्छ र त्यो जम्मा भएको सिँगान फोर चाहिँ पाक्ने गर्दछ। हो, त्यो पाकेको अवस्थालाई चाहिँ हामी पिनास भन्ने गर्छौँ, इङ्ग्लिसमा अङ्ग्रेजीमा भन्दा साइनोसाइटिस भन्छौँ। र हो त्यो अवस्थालाई चाहिँ पिनास भन्ने गर्छौँ। यसमा लक्षणहरू चाहिँ अब पहिलो त नाकबाट सिँगान बग्ने, पाकेको खालको सिँगान बग्ने, नाक बन्द हुने, सास फेर्न गाह्रो हुने, टाउको दुख्ने कसैलाई अब धेरै असर परेको छ भने ज्वरो आउन पनि सक्छ। अनि नाकको पछाडिबाट घाँटीतिर खकार सिँगान बगिरहेको जस्तो अवस्था हुने र गन्ध थाहा हुन कम हुने, यो सबै लक्षणहरू चाहिँ देखा पर्ने गर्छन्। पिनासका उपचारको अवस्था कस्तो छ अहिले? अपरेसनै गर्नुपर्छ या औषधिले पनि हुन्छ? पिनास अब कति गम्भीर अवस्थामा पुगेको छ त्यसमा भर पर्छ। सुरुको अवस्थामा छ त्यसमा चाहिँ अलिकति मात्रै सिँगान फोर जमेको छ र धेरै भरिएको छैन, त्यो हावा भरिने साइनस भन्छौँ जसलाई हामी, साइनस धेरै भरिएको छैन भने चाहिँ सुरुको अवस्थामा हामी एन्टिबायोटिक्सहरू चलाएर त्यस्तै नाकमा हाल्ने स्प्रेहरू हुन्छ
त्यो चलाएर चाहिँ नाकको त्यो हामीले अनि नाकभित्र पानीले सफा गरेर चाहिँ त्यो सिँगान बग्ने एउटा जुन माध्यम छ त्यो खोल्न सक्यौँ भने चाहिँ औषधिले पनि कम हुने अवस्था हुन्छ। तर यदि त्यो लामो समय भइसक्यो, धेरै समय भइसक्यो र त्यो साइनसमा चाहिँ धेरै सिँगान फोहोरहरू जम्मा भएर भइसक्यो भने चाहिँ अब त्यो निस्किने बाटो पनि ब्लक नै भएर बसिसकेको छ भने चाहिँ त्यसलाई खोल्नको लागि अपरेसन गर्नै पर्ने हुन्छ। खासमा कानका समस्याहरू कस्ता कस्ता हुन्छन्? कानका विभिन्न उमेर समूहमा विभिन्न खालको समस्याहरू हुन्छन्। अब सुरुमा बालबालिकाको कुरा गर्दाखेरि बालबालिकामा सबैभन्दा पहिला चाहिँ अब जन्मजात कान नसुन्ने समस्याहरू हुन सक्छन्। अब यसको लागि पनि अब सानैदेखि हामीले बच्चा जन्मिएपछि सुनाइ कस्तो अवस्थामा छ भनेर बुवा आमाले चाहिँ अलिकति त्यसमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। अब बच्चाले बोलाएको नसुन्ने, अब बुवा आमाले बोलाउँदाखेरि बच्चाले रेस्पोन्ड नगर्ने त्यस्तो अवस्था छ भने चाहिँ हामीले तुरुन्तै बच्चा अलिकति ठुलो हुने अगाडि नै तुरुन्तै पत्ता लगाउन सक्यो भने, तुरुन्तै त्यसको उपचार गर्न सक्यो भने बच्चाको बोली आउने, बच्चाले डेभलपमेन्ट प्रोग्रेस हुने राम्रो सम्भावना हुन्छ। र त्यसलाई यदि हामीले सुरुमै पत्ता लगाउन सकेनौँ भने यदि पछि बच्चाले बोल्न नसक्ने अवस्थासम्म पनि पुग्न सक्छ। अहिले नेपालमा पनि त्यो प्रविधिहरू आइसकेको छ। अब कक्लियर इम्प्लान्ट भन्छौँ हामी यसलाई। सुरुमा कति हदसम्म चाहिँ अब हेरिङ एडले हुने समस्यासम्म हेरिङ एडले उपचार हुन्छ। अब हेरिङ एड लाउन नमिल्ने छ भनेपछि पनि कक्लियर इम्प्लान्ट गरेर पनि बच्चालाई चाहिँ श्रवण शक्ति दिन सक्ने सम्भावनाहरू छ। कानको जाली फुट्ने पनि दुई किसिमको कानको जाली फुटाइ हुन्छ। हामीले अब सामान्य रूपमा भन्दाखेरि एउटा चाहिँ अलिकति सेफ र एउटा चाहिँ अनसेफ दुई किसिमले हुन्छ। सेफ चाहिँ कस्तो हुन्छ भन्दाखेरि जालीको ठुलो भाग हुन्छ, त्यसलाई हामी पार्स टेन्सा टिम्पानिक मेम्ब्रेन भन्छौँ कानको जालीलाई, त्यसलाई पनि पार्स टेन्सा भनेर हुन्छ। हो त्यो भागमा यदि प्वाल पर्यो, त्यो चाहिँ प्वाल कसरी पर्छ भन्दाखेरि माथि अब सिँगान रुगा लाग्यो, रुगा लागेपछि जसरी नाकबाट रुगा लाग्दा सिँगानहरू बन्छ त्यसरी कानको जाली कानभित्र पनि सिँगानहरू बन्ने हुन्छ। हो त्यसरी त्यो सिँगानहरू त्यो बन्दाखेरि चाहिँ त्यहाँभित्र जमेर त्यो पाक्न गएरलाई चाहिँ त्यसलाई चाहिँ कानभित्र पाक्ने समस्या हुन्छ। पहिलो लक्षणमा चाहिँ त्यसलाई चाहिँ हामी एक्युट ओटाइटिस मिडिया भन्छौँ। हो त्यो एक्युट ओटाइटिस मिडिया चाहिँ जालीभित्र चाहिँ प्वाल चाहिँ अब त्यो जालीभित्र चाहिँ त्यो पिप चाहिँ थाम्न नसकेर चाहिँ जालीलाई प्वाल पारेर चाहिँ पिप निस्किन्छ। हो त्यस्तो अवस्थामा चाहिँ त्यो पिप आउने कानको जाली प्वाल पर्ने हुन्छ। र यदि त्यो कानको जाली प्वाल परेर पहिलोचोटि प्वाल पर्यो त्यो पिप आएर कहिलेकाहीँ त्यो आफै पनि टालिन सक्छ। र यदि टालिएन, जाली टालिएन, त्यतिकै रहिराख्यो भने चाहिँ त्यसमा चाहिँ बारम्बार पानी पर्यो, धुलोहरू पर्यो, अनि तेलहरू हाल्यो, जसले गर्दा त्यस्तो अवस्थामा चाहिँ फेरि बारम्बार पाक्ने गर्दछ। बारम्बार पाक्ने गर्यो भने चाहिँ त्यो समस्या चाहिँ फेरि लामो समयसम्म रहन्छ। कानको जाली फेर्दा पूर्ण रूपमा सन्चो हुने सम्भावना कतिको हुन्छ? पहिलो पटक पाक्यो, पहिलो पटक जाली फुट्यो, त्यो समयमा चाहिँ यदि कानको जाली सुरुमा पाकेको बेलामा चाहिँ हामीले एन्टिबायोटिकहरू दिएर कानमा हाल्ने औषधि, खाने औषधि हालेर त्यसको उपचार गर्छौँ। हो त्यसको उपचारपछि कान सुक्खा भएर जान्छ र कान सुक्खा भएर गयो, फेरि पनि पाकेन भने चाहिँ त्यो आफै टालिने सम्भावना हुन्छ। र यदि टालिएन फेरि पाक्न गयो, त्यस्तो हुँदै गयो भने चाहिँ त्यो टालिने सम्भावना कम हुँदै जान्छ। त्यस्तो अवस्थामा चाहिँ कानको जाली फेर्ने अपरेसन नै हुन्छ, माइरिङ्कोप्लास्टी भनिन्छ जसलाई। त्यो गर्यो भने चाहिँ हामीले धेरै ठाउँको मान्छेको शरीरकै भागबाट पातलो झिल्ली जस्तो छाला निकालेर टाउकोबाट अथवा कानबाटै पनि निकालेर चाहिँ त्यहाँ लगाउँछौँ, जसले गर्दाखेरि चाहिँ पछि त्यो जाली टालिएर आउँछ। त्यस्तो भएपछि चाहिँ टालिएपछि चाहिँ कान अवस्था राम्रो नै हुन्छ। उमेर बढ्दै गएपछि कान नसुन्ने समस्याहरू देखिँदै जान्छन् नि, खास के कारणले हुन्छ यस्तो? उमेर बढ्दै गएपछि जसरी हाम्रो शरीरको अरू भागहरू बन्न अब कोषहरू बन्न कम हुँदै जान्छ, त्यसरी नै कानको नसाको कोषहरू पनि बन्न कम हुँदै जान्छ, जसले गर्दाखेरि चाहिँ नसा चाहिँ कमजोर हुँदै जाने हुन्छ। त्यो नसा कमजोर हुँदै गएपछि चाहिँ सुनाइ चाहिँ बिस्तारै कम हुँदै आउँछ।
र अब त्यो चाहिँ एकैचोटि आउने हुँदैन उमेरको हिसाबले चाहिँ हुँदाखेरि चाहिँ बिस्तारै कम हुँदै जान्छ। त्यस्तो अवस्थामा चाहिँ बुवा आमाहरूलाई कस्तो हुन्छ भन्दा उहाँहरूले आवाज चाहिँ सुनेको जस्तो महसुस हुन्छ तर बोलेको बुझ्नुहुन्न। अनि हामीले चाहिँ अब यङ हुँदाखेरि हामीले सोच्छौँ अब सुनि त राख्नु भएको छ त के गाह्रो छ र भन्ने जस्तो महसुस हुन्छ। तर उहाँहरूलाई के हुन्छ आवाज सुन्नुहुन्छ तर बोलेको बुझ्नुहुन्न। कतिपयले चाहिँ अब मैले सुनिनँ भन्न नसक्ने भएको हुनाले चाहिँ लिप रिडिङ गर्न थाल्नुहुन्छ। हाम्रो ओठ चलेको हेरेर त्यो र कानको सुनाइ आवाज हेरेर चाहिँ त्योसँग मिलाएर चाहिँ बुझ्ने कोसिस गर्नुहुन्छ। कतिजनाको चाहिँ त्यो बानी परिसकेको हुन्छ तर जसले त्यो गर्न सक्नुहुन्न उहाँहरूलाई चाहिँ समस्या पर्ने नै हुन्छ। खासमा यो कानका समस्याहरू आउन नदिनको लागि चाहिँ के उपायहरू गर्नुपर्ने हुन्छ? कानको समस्या आउन नदिनको लागि अब विभिन्न किसिमका समस्याहरू हुन्छन्। अब जस्तै सामान्य रूपमा कानको बाहिरी छालाको इन्फेक्सनहरू हुनसक्छ, कानमा व्याक्सहरू जम्मा भएको हुनसक्छ, कानमा ढुसी परेको हुनसक्छ। अब यो समस्याहरूको लागि चाहिँ हामीले अब व्याक्स कान रेगुलर रूपमा सफा गर्ने भन्ने हाम्रो एउटा चलन छ, त्यसो गर्नु हुँदैन। किन भन्दाखेरि त्यो व्याक्स झन् भित्रभित्र ठेलेर हामीले कानको जाली पाल पार्न सक्छौँ, त्यो छालामा इन्फेक्सन गराउन सक्छौँ। त्यही भएर रेगुलर रूपमा व्याक्सको लागि चाहिँ डक्टरसँग जचाउँदा नै राम्रो हुन्छ। र अर्को बचावटको भनेको कान नकोट्याउने नै हो। अर्को कानमा तेल नहाल्ने, पानी नपार्ने। ठुलो आवाजको कारणले गर्दाखेरि पनि कतिपय टाइममा चाहिँ अचानकसँग सुनाइ जान सक्छ, अचानकसँग नसा कमजोर हुनसक्छ। त्यसले गर्दाखेरि ठुलो आवाजहरूबाट पनि बच्नु पर्यो। र कतिपय अवस्थामा कानमा चोट लाग्यो, अब कसैले मानव झापड नै हान्नुभयो, त्यस्तो अवस्थामा पनि कालको जाली पाल पर्न सक्छ। यस्तो अवस्थाहरूबाट चाहिँ टाढै रहनुपर्ने हुन्छ। घाँटीका समस्याहरू कस्ता हुन्छन्? खासमा कस्तो अवस्थामा घाँटी दुख्यो भने उपचार गराउनु पर्ने हुन्छ? सामान्य रूपमा हाम्रो हेर्दाखेरि चाहिँ अब घाँटी दुख्ने नै भनौँ हैन, फ्यारिन्जाइटिस भन्छौँ जसलाई हामी, अथवा टन्सिलाइटिस पनि हुनसक्छ। अब यो सामान्य जनमानसमा चाहिँ यो समस्याहरू चाहिँ धेरै हुन्छ। अब यो फ्यारिन्जाइटिस यिनीहरू पनि अब विभिन्न कारण हुन्छ। फङ्गल पनि हुनसक्छ, ब्याक्टेरियल पनि हुनसक्छ, भाइरल पनि हुनसक्छ। साथसाथै टन्सिल इन्फेक्सन, टन्सिलाइटिस हुनसक्छ। अब त्यो बाहेक अब हामीले धेरै देख्ने भनेको प्राय जसो महिलामा धेरै हुन्छ, ल्यारिङ्गो फ्यारिङ्गो रिफ्लक्स भन्छौँ हामी मेडिकल टर्ममा चाहिँ। यसमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि हामीलाई चाहिँ घाँटीमा केही अड्केको जस्तो महसुस हुन्छ। घाँटीमा के मासु पलाएर बसेको, केही अड्केको जस्तो लाग्छ। अनि निल्दाखेरि पनि अलिकति पोलेको जस्तो, हलुका दुखेको जस्तो, त्यस्तो समस्या फिल हुन्छ। अनि उहाँहरूलाई चाहिँ के लाग्छ, मलाई क्यान्सर भयो अब भन्ने डर, एक किसिमको डर मनमा पैदा हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब यो चाहिँ सामान्य चाहिँ ग्यास्ट्राइटिसको कारणले गर्दा हुने हुन्छ। पेटको एसिड चाहिँ माथि सरेर घाँटीतिर सबै पोलेर त्यसले चाहिँ त्यो रिफ्लक्सको कारणले गर्दाखेरि चाहिँ त्यो घाँटीमा असर गरेर चाहिँ अब त्यसले गर्दा समस्या दिइरहेको हुन्छ, जुन सामान्य हुन्छ। औषधि उपचारले ठिक पनि हुन्छ। अहिले यो कोरोना सङ्क्रमणको समयमा साँच्चै भन्नुपर्दा नाक कान घाँटीका समस्याहरू र कोरोनासँग सम्बन्धित समस्याहरू चाहिँ लगभग उस्तै देखिन्छन्। कसरी थाहा पाउने यो नाक कान घाँटीको समस्या मात्रै हो या कोरोना सङ्क्रमण पनि भएको हो? अब कोभिड र नाक र घाँटीको समस्या धेरै मिल्दोजुल्दो नै छ। तर कति हदसम्म नाकको समस्या हामीलाई यदि नाक चिलाउने भएको छ, नाकबाट पातलो पानी जस्तो सिँगान बग्ने भएको छ, हाँच्यु धेरै आउने भएको छ, यदि यति लक्षण छ भने चाहिँ यो चाहिँ हाम्रो एलर्जीको कारणले गर्दाखेरि हुन्छ। अब हामीलाई ज्वरो छैन, दुख्ने छैन, काहीँ टाउको दुख्ने, शरीर दुख्ने त्यस्तो छैन, खालि यति मात्रै लक्षण छ भने यो एलर्जी मात्रै हो भनेर बुझ्दा हुन्छ। त्यस्तै घाँटी दुखेको छ हामीलाई, अनि एकदम निल्न गाह्रो छ, खोकी छैन, धेरै अब निल्न एकदम धेरै नै गाह्रो छ, हल्का ज्वरो छ भने पनि यो टन्सिल पाकेको अथवा फ्यारिन्जाइटिस हुनसक्छ। अब कोभिडमा चाहिँ हाम्रो प्राय जसो चाहिँ बढी मात्रामा यो लक्षणहरू पनि मिसिएको हुन्छ। तर साथसाथै चाहिँ कोभिडमा चाहिँ
गन्ध थाहा नहुने र स्वाद पनि थाहा नहुने यो लक्षण चाहिँ कोभिडको चाहिँ एक्स्ट्रा लक्षण हो, जसलाई चाहिँ जो यदि त्यो छ भने चाहिँ हामी कोभिड नै हो भन्ने एउटा निष्कर्षमा पुग्न सक्छौँ। अहिले नेपालमा नाक कान घाँटीको उपचार पद्धति कस्तो छ? नाक कान घाँटीको उपचार पद्धति भन्नाले अब यो त एकदम ठुलै विषय हो। सामान्य यस्तो उपचार पद्धति भनेर मात्रै एउटा पद्धति मात्रै भनेर यसलाई डिस्क्राइब गर्न त सकिँदैन। अब नाकको छुट्टै हुन्छ, कानको छुट्टै हुन्छ, घाँटीको छुट्टै हुन्छ। अब यसमा समस्याहरू पनि अब मैले अघि नै भने सामान्य अब घाँटी दुख्नेदेखि लिएर क्यान्सरसम्मको समस्याहरू हुनसक्छ। यो नाकको छुट्टै छ, घाँटीको छुट्टै छ, कानको छुट्टै छ। घाँटीकै कारणले गर्दा अब स्मोकिङ लगायतका कुराहरूले घाँटीमा ठुलो समस्या आउँछ हैन, र त्यसको उपचार चाहिँ कस्तो छ? यो क्यान्सर हुन नदिनको लागि के उपचारहरू गर्नुपर्ने हुन्छ? अब घाँटीको क्यान्सर प्राय जसो हुने भनेको हाम्रो जसले चाहिँ लामो समयसम्म गुट्खा चपाउनुहुन्छ, खैनी खानुहुन्छ, उहाँहरूलाई चाहिँ अब मुखको क्यान्सर हुने सम्भावना बढी हुन्छ। त्यस्तै जसले चाहिँ रक्सी धेरै मात्रामा पिउनुहुन्छ हैन, अनि चुरोट धेरै मात्रामा पिउनुहुन्छ, उहाँहरूलाई चाहिँ घाँटीको क्यान्सर हुने सम्भावना धेरै हुन्छ। त्यसको साथसाथै फोक्सोको क्यान्सर पनि हुन्छ। अनि त्यस्तै जो चाहिँ लामो समयसम्म काठको काम गर्नुहुन्छ, जो लामो समयसम्म धुलोहरूमा काम गर्नुहुन्छ, उहाँहरूलाई पनि यस्तो यो क्यान्सर हुन सक्ने सम्भावना, घाँटीको क्यान्सर हुन सक्ने सम्भावना हुन्छ। अब हामीले पहिलो चरणमा नै यसको उपचार यसलाई पत्ता लगाउन सक्यौँ भने चाहिँ अब सजिलो हुन्छ। अब हामीले प्री म्यालिग्नेन्ट स्टेज भन्छौँ, मुखको क्यान्सरहरूको लागि पनि, घाँटीको अवस्थाको लागि पनि प्री म्यालिग्नेन्ट स्टेज भन्छौँ। अब त्यसमा जस्तै मुखमा गुड्का चपाउने त्यस्तोहरू गर्नुभएको छ भने मुखमा सेतो भएर आउँछ, मुखको छालाहरू गएर जाने हुन्छ र अब मुख खोल्न अलिकति गाह्रो हुने अवस्था पुग्छ। यो प्री म्यालिग्नेन्ट स्टेजमा हामीले रोक्न सक्यौँ भने चाहिँ त्यो अगाडि बढ्न पाउँदैन हैन। त्यही भएर अब सकभर त हामीले गुड्का, खैनी, चुरोट, रक्सी नपिएकै नखाएकै राम्रो। तर अब कसैले खानुहुन्छ, प्रयोग गर्नुहुन्छ भने पनि यो अवस्थामा पुग्नु भएको छ भने त्यसलाई तुरुन्त बन्द गरौँ। हो, त्यो प्री म्यालिग्नेन्ट स्टेजमा पुगेपछि बन्द गर्यो भने त्यो अगाडि बढ्न पाएन भने त्यहाँ रोकियो। यदि अब बन्द गर्नु भएन, त्योभन्दा अगाडि पुग्यो भने पनि अब हामीले कुन ठाउँको समस्या छ त्यो अनुसारले मासु जाँच गर्नुपर्ने हुन्छ। मासु जाँच गर्दाखेरि कस्तो खालको क्यान्सर देखियो, अब साथसाथै अब सिटी स्क्यानहरू सबै गरेर कुन स्टेजमा पुगेको छ त्यो अनुसारले उपचार गर्नुपर्ने हुन्छ। कसैलाई अब सामान्य सेकाइबाट पनि उपचार गर्न सकिन्छ, कसैलाई अपरेसन गर्नुपर्ने हुन्छ र कसैलाई अपरेसन, सेकाइ र औषधि दुवै तीनटा प्रक्रियाले उपचार गर्नुपर्ने हुन्छ। अब नेपालमा पनि यो धेरै समस्याहरूको उपचार सम्भव नै छ। कोभिडको समयमा कस्ता कस्ता चुनौती आइपरेका छन्? कोभिडले गर्दाखेरि नाक कान घाँटीको उपचारमा त धेरै नै चुनौतीहरू छन्। किन भन्दाखेरि अब हामीले सामान्य जाँच गर्दादेखि लिएर ठुलो ठुलो अपरेसन गर्दासम्म हरेक पाइलामा चाहिँ यो ड्रपलेट्सहरू, यो जुन यो थुकको छिटाहरू, यो सबै छिटाहरूसँग लड्नुपर्ने हुन्छ। एक किसिमले लडाइँ जस्तै नै भयो यो। अब सबै थुकको छिटाहरू पर्दाखेरि चाहिँ अब सङ्क्रमणको जोखिम बढ्न जाने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब हामीले अहिलेको अवस्थामा आवश्यक नपरेसम्म अन्य अपरेसनहरू नगर्ने नै सल्लाह दिन्छौँ हैन। आवश्यक नपरेसम्म अब गर्नै पर्ने अवस्था छ भने पनि अब पहिला त पिसिआर टेस्ट अनिवार्य गर्नु पर्यो। त्यसपछि पनि अब हामीले प्रोटेक्सन लिनुपर्ने हुन्छ। कतिपय बिरामीहरूले चाहिँ उपचार गराउन जान पाइरहनु भएको छैन, कोरोना सङ्क्रमण हुने हो कि भन्ने डरले पनि। कस्तो अवस्थामा चाहिँ नाक कान घाँटीका बिरामीहरूले चाहिँ अनिवार्य रूपमा उपचार गराउनु पर्ने हुन्छ, अस्पताल जानुपर्ने हुन्छ? ज्वरो धेरै आयो, अब घाँटी एकदमै दुख्यो, टन्सिलहरू पाकेको छ, त्यस्तो अवस्थामा अब एन्टिबायोटिकहरू लिनुपर्ने हुन्छ। अब त्यसको लागि देखाउनै पर्यो, उपचार गर्नै पर्यो। अब कानहरू पाक्ने अवस्थाहरू छ भने पनि अब त्यसको लागि त अब देखाउनै पर्यो, उपचार गर्नै पर्यो। अब यो बाहेक अब अन्य घाउहरू छ, लामो समयदेखि घाउहरू भइरहेको छ जुन ठिक भइरहेको छैन। अब कोभिड भनेर हामी डराएर बस्यौँ भने त्यो क्यान्सरमा चेन्ज हुन सक्ने अवस्था पनि आउन सक्छ। अब जस्तै कान पाक्ने पनि अब लामो समयदेखि पाकिरहेको छ, पिप आइरहेको छ
अब हामी कोभिड भनेर डराएर बसिराख्यो भने त्यसले अरू सङ्क्रमणको अरू टाउकोतिरको सङ्क्रमणको जोखिम बढाउन सक्ने हुन्छ, जसले गर्दाखेरि त्यसको लागि पनि उपचार आवश्यक हुन्छ। जो अस्पताल जान सक्नु भएको छैन र उहाँहरूलाई नाक कान घाँटीका समस्याहरू आइरहेका छन् नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? यहाँ कस्तो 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 अवस्थामा चाहिँ घरमै बसेर पनि उहाँहरूले आफ्नो हेरचाह गर्न सक्नुहुन्छ? घाँटी दुखेको अवस्थामा चाहिँ अब तातो पानी खाने, अब नुन पानीले कुला गर्ने र त्यस्तै अब एलर्जीको लागि औषधि पसलबाट एलर्जीको लागि औषधि लिएर खाने र साथै कुला गर्ने औषधिहरू पनि पाउँछ हो, त्यो कुला गर्ने औषधिहरू लिएर कुला गर्ने, त्यस्तो गर्नुभयो भने चाहिँ केही मात्रामा घाँटीको अवस्थाबाट बच्न सकिन्छ। साथै नाकको पनि अब एलर्जीहरूबाट बच्ने, कुनै पनि कुराको अब धुवा धुलो धेरै नबस्ने, जसले गर्दाखेरि हामीलाई एलर्जी नहोस् हैन। अनि अब सामान्य रूपमा एलर्जी भयो, अलिकति रुगा लागेको जस्तो भयो भने सामान्य रुगाको औषधि लिएर खाने हो, यो गर्नुभयो भने पनि रुगाबाट बच्न सकिन्छ। अर्को भनेको यदि सम्भव भएसम्म अब अहिले कोभिड पनि छ, अब जाडो महिना आउन लागेको छ, अब इन्फ्लुएन्जा फ्लूको पनि अब बढ्छ, यो पनि बढ्छ। यस्तो अवस्थामा हामीले सक्यौँ भने इन्फ्लुएन्जाको भ्याक्सिन लियौँ भने चाहिँ हामीले इन्फ्लुएन्जाबाट चाहिँ केही हदसम्म बच्न सक्छौँ, जसले गर्दाखेरि चाहिँ अब कोभिडको डर अलिकति कम हुन सक्ने सम्भावना भयो। इन्फ्लुएन्जा र कोभिड दुईटा मिक्स भयो भने झन् गाह्रो हुन सक्ने अवस्था आउँछ, त्यसले गर्दा इन्फ्लुएन्जाको भ्याक्सिन पनि लिन सकिन्छ। अब अहिले यो कोरोना महामारीको बेलामा सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको मास्क हो सुरक्षाको लागि। त्यसैले मास्कको बारेमा चाहिँ थाहा पाउनु एकदमै जरुरी छ। अहिले धेरैले मास्कको प्रयोग गरिरहनु भएको छ, तर जतिले प्रयोग गरिरहनु भएको छ उहाँहरूले पनि यो राम्रो तरिकासँग प्रयोग नगरिरहेको अवस्था छ। त्यसैले मैले अहिले मास्कको बारेमा यो कसरी यसलाई सही तरिकाले प्रयोग गर्ने भन्ने बारेमा यहाँहरूलाई म केही कुराहरू बताउन चाहन्छु। मास्क मोटामोटी रूपमा हामीले 3 प्रकारका अहिले देखिराखेका छौँ। पहिलो प्रकार भनेको यो N95 मास्क छ। यो N95 मास्क भनेको यस्तो प्रकारको छ। यो N95 मास्कमा पनि 2 प्रकारको छ। एउटा यस्तो भल्भ भएको छ, यहाँ यस्तो भल्भ छ यसमा, र अर्को थरीमा चाहिँ भल्भ छैन। त्यसैले यो N95 मास्कमा भल्भ भएको र भल्भ नभएको गरी 2 प्रकारको छ। र अर्को यो सर्जिकल मास्क छ। यो सर्जिकल मास्क सबैभन्दा धेरै प्रयोग भइरहेको यो सर्जिकल मास्क हो, र तेस्रो चाहिँ कपडाले बनाएको, घरमै कपडाले बनाएको मास्क छ। अब यो मास्क लगाउँदाखेरि हामीले के कुरा थाहा पाउनुपर्छ भने अब यसलाई राम्रोसँग नाक र मुख छोपिने गरी लगाउनुपर्छ। यसरी राम्रोसँग नाक र मुख छोपिने गरी मास्क लगाउनुपर्छ र मास्क लगाउँदाखेरि यो भागमा समाउनुपर्छ। यो भागमा मास्कमा समाउनु हुँदैन कि यो कानमा अड्काउने भागमा समाएर अनि यसलाई यस प्रकारले लगाउनुपर्छ। टप्प हुने गरी नाक, गाला, तलको चिउडो कतैबाट पनि हावाभित्र बाहिर नआउने गरी यो लगाउनुपर्छ। र अहिले फुकाल्दाखेरि पनि यो पछाडिपट्टि कानको पछाडि फुकालेर यसरी फुकाल्नुपर्छ। र मास्क लगाउँदाखेरि र फुकाल्दाखेरि हात चाहिँ धुनुपर्छ। यो जरुरी छ कि हातले चाहिँ मास्कलाई छुन हुँदैन। यो पहिलो कुरो हो। दोस्रो कुरो, अब यो मास्क अब कहिलेसम्म लगाइरहने, यो आज लगाउने, भोलि पर्सि कहिलेसम्म लगाउन मिल्छ भन्दाखेरि यो N95 मास्क बलियो छ, यसलाई तपाईँले पुनः प्रयोग गर्न सक्नुहुन्छ। यो महँगो पनि छ। यो स्वास्थ्य कर्मीहरूले प्रयोग गर्नुहोस् भनेर हामीले धेरै जस्तो जोड दिइराखेका छौँ। यसलाई चाहिँ लगाइसकेपछि घरमा गएर एकचोटि पखालेर साबुन पानीमा पखालेर घाममा सुकाइदिँदाखेरि हुन्छ भने यो सर्जिकल मास्क जुन चाहिँ धेरै आम नागरिकहरूले प्रयोग गरिरहनु भएको छ, यसलाई दोहोऱ्याएर प्रयोग गर्न हुँदैन। यो डिस्पोजेबल हुन्छ। एकचोटि लगाएपछि यसलाई फाल्नुपर्छ। तर अब केही कारणले गर्दा यसलाई दोहोऱ्याएर फेरि प्रयोग गर्नु पर्यो भने यसलाई धुन हुँदैन। धोएपछि यो बिग्रन्छ। यसलाई घाममा सुकाइदिनु भयो, राम्रोसँग घामको किरणमा सुकाइदिनु भयो भने त्यो फेरि यसलाई प्रयोग गर्न सकिन्छ। कम्तीमा यसलाई 1 घन्टादेखि 2 घन्टा चाहिँ घाममा सुकाउनुपर्छ। त्यसैले यो मास्कको बारेमा हामीले यति कुरा। अर्को कुरा के छ त भन्दाखेरि कपडाको मास्क पनि उत्तिकै प्रभावकारी छ। अब कपडाको मास्क तपाईँले 3वटा लेयर, 3वटा तहको कपडाको मास्क बनाउन सकिन्छ र त्यसलाई घरमा मजाले धोएर
त्यसलाई घाममा सुकाएर पुनः प्रयोग गर्न सक्नुहुन्छ। त्यसैले मास्कै नलगाउनुभन्दा जस्तो प्रकारको मास्क भए पनि मास्क लगाउनु उचित हुन्छ। र अहिले कोरोना भाइरसबाट बच्ने सबैभन्दा महत्त्वपूर्ण हतियार भनेको मास्क नै हो। त्यस कारणले यो मास्कलाई चाहिँ सही तरिकाले लगाउनुहोस् भन्ने मैले अनुरोध गर्न चाहन्छु। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। पछिल्लो समय कोभिडको सङ्क्रमण बढ्दो अवस्था छ। 60 वर्ष वा सोभन्दा माथिका वा दीर्घरोग भएका व्यक्तिहरूले जुन ठाउँमा सङ्क्रमणको अवस्था एकदमै बढ्दो छ, फैलावट बढ्दो छ, त्यस्ता ठाउँमा वा त्यस्ता ठाउँबाट अन्यत्र यात्रा गर्ने हाम्रा योजनाहरू छन् भने अहिलेका लागि स्थगन गरौँ, पछिका लागि योजना बनाऊ। यस्ता वर्गहरूमा सङ्क्रमण हुन गयो भने उच्च जोखिम हुन्छ। यस्ता व्यक्तिहरूलाई अस्पताल भर्ना गर्नुपर्ने, एकदमै सघन उपचारमा राख्नुपर्ने र केहीको मृत्यु हुनेसम्म अवस्था आउन सक्छ। सम्पूर्ण जति पनि हेरिरहनु भएको छ दर्शकहरूलाई उहाँले मैले के अनुरोध गरेँ भने यदि तपाईँ हस्पिटल जानुहुन्छ, यदि डेन्टल हस्पिटल जानुहुन्छ या अन्य हस्पिटल जानुहुन्छ, यदि जाँदाखेरि नर्मली 2-3वटा कुरा, यदि नर्मली अहिले चाहिँ नर्मली कस्तो छ भने जाने बित्तिकै कुनै पनि व्यक्तिको चाहिँ एक त टेम्परेचर टेस्ट गरिन्छ, टेम्परेचर हेर्ने चलन छ। तर डेन्टल हस्पिटलमा चाहिँ अलिकति फरक। डेन्टल हस्पिटल चाहिँ नर्मली तपाईँले मुखलाई कुल्ला गर्ने र तपाईँले टेम्परेचर त टेस्ट गर्छन् नै, टेम्परेचर पनि टेस्ट गर्ने, त्यस पछाडि आएर मुख कुल्ला गर्ने। मुख कुल्ला गरिसकेपछि मैले भने कम्तीमा तपाईँ नर्मली पनि 5 चोटि, तर अस्पताल पस्नुभन्दा अगाडि तपाईँले 5 चोटि कुल्ला गर्ने, मजाले कुल्ला गरेर तपाईँ नर्मली तपाईँ भित्र जानुहुन्छ। तपाईँले मास्कलाई युज गर्दा हुन्छ, किनभने त्यहाँ कुनै पनि वेटिङमा पनि मान्छे हुन सक्छन्, कोही हुन सक्छन्। तपाईँ नर्मली त्यसबाट पनि तपाईँलाई प्रब्लम हुनसक्छ। त्यसैले आफ्नो मास्कलाई तपाईँ प्रयोग गर्ने। र डक्टरले पनि के गर्नुपर्दछ त भन्दाखेरि तपाईँ पेसेन्टलाई उपचार गर्दाखेरि कम्तीमा मास्कलाई लगाउने र फेस सिल्डलाई लगाउने, जसले गर्दाखेरि डक्टर पनि प्रोटेक्टेड हुन सक्यो र पेसेन्ट पनि प्रोटेक्टेड भयो। किनभने उसले डक्टर्सलाई भएको प्रब्लम पनि पेसेन्टका नजाने भयो र पेसेन्टको प्रब्लम पनि डक्टरले फेस सिल्ड अथवा मास्क लगाएको छ भने ती प्रब्लमहरू चाहिँ उसमा डाक्टरमा पनि नजाने भयो। त्यस कारणले दुईटै हिसाबले सेफ हुनसक्छ। त्यसैले डाक्टरले मास्क र फेस सिल्ड लाउन आवश्यक हुन्छ भने पेसेन्टले कम्तीमा डेन्टल उपचार गर्न जाँदाखेरि कम्तीमा डाक्टरका जानुभन्दा अगाडि कम्तीमा 5 चोटि कुल्ला गरेर जानुपर्छ। दिदी मास्क छ दिनु न 3टा। भाइ एउटा कुरा भनौँ। भन न दिदी। थाहा छ सही तरिकाले मास्क लगाए मात्रै कोरोनाबाट बस्न सकिन्छ नि। लगाउने त हो, अब लाउन पनि सही र गलत तरिका हुन्छ र दिदी। सही तरिका हुन्छ नि भाइ। पहिला साबुन पानीले हात धुने, मास्क सफा छ छैन हेर्ने, मास्क पाल परेको छ कि छैन हेर्ने, फेरि 3 पत्र भएको मास्क मात्रै लगाउने हो। अनि यो मास्कमा 3 पत्र छ त? छ नि। ल हेर्नुस् त, मास्क लगाउँदा यसको डोरीमा मात्र छुनुपर्छ। नाक, मुख, चिउनोमा टमक्क मिल्नुपर्छ। अनि अर्को कुरा, मास्क लगाइसकेपछि घरिघरि छुनु हुँदैन नि हातले। अनि यो फेरि प्रयोग गर्न मिल्छ र? कपडाको मास्क त धोएर लगाउँदा नि मिलिहाल्छ नि। हो, यसै गरी लगाउने हो नि मास्क। घरबाट बाहिर निस्किँदा अनिवार्य मास्क लगाऊ। कोरोनाबाट आफू पनि बचौँ र अरूलाई पनि बचाऊ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय र एनसेलद्वारा जनहितमा जारी। दर्शकवृन्द, कार्यक्रम स्वस्थ जीवनमा अब एकैछिन अर्को सामग्री, त्योभन्दा अगाडि एउटा जानकारी गराइहालौँ। हामीले जति पनि यहाँ सामग्रीहरू प्रस्तुत गर्छौँ, विषयहरू उठाउँछौँ, ती यहाँहरू जस्तै व्यक्तिहरूले सोधेका प्रश्नहरूका जिज्ञासाका आधारमा छान्ने गर्छौँ। यहाँहरूले कुनै पनि माध्यम प्रयोग गरेर हामीसँग प्रश्न सोध्न सक्नुहुन्छ या जिज्ञासा पठाउन सक्नुहुन्छ, टेलिफोन गर्न सक्नुहुन्छ, हामीलाई भाइबर गर्न सक्नुहुन्छ, SMS गर्न सक्नुहुन्छ, इमेल पनि गर्न सक्नुहुन्छ। ती माध्यम हामीले स्क्रिनमा बेला बेलामा देखाइरहेका छौँ। यहाँहरूको अनुमति बिना हामी यहाँहरूको नाम प्रस्तुत गर्ने छैनौँ, नाम प्रस्तुत गर्दैनौँ, तर विषय चाहिँ त्यो उठाउँछौँ। त्यसै क्रममा हामी अब अर्को विषय आज उठाउँदैछौँ। चाडबाडको मौसम छ। यतिखेर चाडबाडमा चहल पहल बढी हुन्छ, मान्छेहरूको भेटघाट बढी हुन्छ। जति धेरै चहल पहल हुन्छ, भेटघाट हुन्छ, त्यति धेरै कोरोना भाइरस एकअर्कामा सर्ने सम्भावना बढी हुन्छ। त्यस्तो अवस्थामा स्थानीय प्रशासनको पनि एकदमै ठुलो भूमिका हुन्छ। स्थानीय प्रशासनले यस्तो अवस्थामा केही नियमहरू बनाएर चाडबाडलाई पनि सीमिततामा राखेर बच्न र बचाउन कोसिस गरिरहेका छन्। के कस्ता प्रयासहरू भइरहेका छन्, के कस्ता प्रयास हुनुपर्छ त हामीले कार्यक्रममा यो सामग्री पनि बेला बेला प्रस्तुत गर्ने गरेका छौँ। त्यही क्रममा आज हामी
काभ्रे जिल्लाका प्रमुख जिल्ला अधिकारी शिवराम पोखरेलसँगको कुराकानीमा आधारित यो सामग्री प्रस्तुत गर्दैछौँ। कतिपय भौतिक परिस्थितिमा पनि जस्तो हाम्रो डिसिसिएमसीमा हामी चाहिँ सकेसम्म मेयर साहबलाई पनि आवश्यक परेको अवस्थामा मेयर साहबलाई पनि उपस्थित गरेर छलफल गर्छौँ। र अरू बाँकी कुरा चाहिँ अब कतिपय भर्चुअली समन्वय पनि भइरहेको हुन्छ। यस्तो यस्तो छ यो विषयमा यसरी म्यानेज गर्नु पर्ला भनेर भन्नुभयो। अब यसमा चाहिँ नि अब धेरै एक्सपर्टिज स्थानीय तहमा पनि छैन अहिले, किनभने स्थानीय तह पनि नयाँ जिम्मेवारीका साथ आउनु भएको हुनाले त्यो विषयमा यो सङ्क्रमणको व्यवस्थालाई चाहिँ व्यवस्थापन गर्ने विषयमा चाहिँ हाम्रो जनस्वास्थ्य कार्यालयको प्रमुखज्यू र समेत समन्वय गरेर गर्नुपर्छ है भनेपछि धेरै अवस्थामा चाहिँ उहाँहरूले फलोअप गरेको स्थिति नै छ। त्यो हुनाले समन्वय हामी भर्चुअली नै छौँ, कतिपय फोनबाट गर्छौँ, कतिपय अब अरू पत्रचारको मार्फतबाट गर्छौँ। तरिका त त्यही हो। अब धेरै पालिकाहरूले चाहिँ त्यसलाई फलोअप पनि गरिराख्नु भएको छ। व्यवस्थापन चाहिँ राम्रै भइरहेछ। धुलीखेल अस्पतालमा अब सुरुमै सरकारले पनि तोकेको र त्यसका आधारमा उपचारको प्रक्रिया पनि सुरु गरिरहेको त्यतिखेरदेखि खास गरी पिसिआर टेस्टको पनि सुरुदेखि नै धुलीखेलले गरिरहेको छ। र अब उपचार कसरी गरिरहेछ भने चाहिँ अब यो धेरै सेन्टरको जिल्ला हो यो चाहिँ धुलीखेल भनौँ न। अब यता पूर्वतिरबाट आउने भनौँ न रामेछाप, दोलखा, सिन्धुपाल्चोकदेखि लिएर तराईतिर पनि तराईतिरबाट आउने पनि बिरामीहरूको चाहिँ चाप छ यहाँ यस जिल्लामा। र अब अहिले हामीले के छ भने त्यहाँको पूर्ण रूपमा एउटा ब्लक नै झन्डै 70 बेड जतिको चाहिँ कोभिडको छुट्टै वार्ड नै बनाएको छ। अनि त्यो वार्डमा चाहिँ उपचारको लागि चाहिँ जो अति आवश्यक अहिले नेपाल सरकारले बनाएको जुन प्रोटोकल छ त्यस्ता बिरामीहरूलाई चाहिँ त्यहाँ राखेर उपचार गर्ने व्यवस्था मिलाइएको छ। र अब पछिल्लो समय अझ के हो भने यो कोभिडका बिरामीहरूलाई अप्ठ्यारो पर्यो भने अक्सिजनको व्यवस्था चाहिँ दिन सक्यो भने अरू धेरै के भन्छ भेन्टिलेटर वा चाहिँ नि आइसियु बेड नचाहिन सक्ने स्थिति पनि छ भन्ने प्रतिवेदन आइसकेपछि हामीले फेरि अस्पतालसँग बसेर समन्वय गरेर छलफल गरेर एउटा के निर्णय निकाल्यौँ भने अब त्यो कोभिडका बिरामीहरू भएको चाहिँ हरेक बेडमा अक्सिजनको चाहिँ पाइपलाइन पुर्याउने अथवा अक्सिजनको सप्लाई गर्न सक्ने व्यवस्था चाहिँ मिलाउने भनेर मिलाइसकेपछि उहाँहरूले पनि त्यसमा चाहिँ तुरुन्तै गर्ने भनेर भन्नुभएको छ। त्यो विषयले उपचारको प्रक्रिया चाहिँ त्यही प्रक्रिया अनुसार भइरहेको छ। र अनि अर्को कुरो के छ भने बिरामीहरू कहाँबाट आउँछन्, त्यो कोभिडको बिरामीहरू एडमिट हुने बेलामा चाहिँ यो जिल्ला कोभिड व्यवस्थापन सङ्कट केन्द्रलाई सूचना वा चाहिँ यहाँको जनस्वास्थ्य कार्यालयको प्रमुखलाई सूचना दिएर यस्तो यस्तो मान्छे आएको छ भनेर त्यसको दैनिक अपडेट विवरण चाहिँ दिने कामहरू भइरहेछ। अरू बिरामीले पनि उपचार पाउने उसको अधिकारको हुनाले चाहिँ यस्ता बिरामीहरूलाई होइन अथवा हाम्रो होइन भनेर भन्न पाउने स्थिति नै हुँदैन। त्यो हुनाले त्यो विषय चाहिँ अब हुनु हुँदैन भनेर भनिसकेपछि उहाँहरू त्यसमा पनि सहर जानु आएको छ। कतिपय केसहरू चाहिँ कस्तो हुँदो रहेछ भने अन्त अस्पतालमा चेक गराएको हुनाले त्यतै लैजानुहोस् भनेर भन्ने अवस्थामा पहिला सुरुमा चाहिँ त्यो विषयमा जुन बिरामी हो अन्त चेक गराएको हुनाले त्यतै लैजानुहोस् भनेर कहिलेकाहीँ रिफर गरेको बाहेक अहिले चाहिँ त्यस्तो केसहरू अहिले छैन। हाम्रो समन्वय र व्यवस्थापनबाट त्यो काम चाहिँ बिरामीहरू फिर्ता गर्ने काम चाहिँ भएको छैन। अहिलेको यो सतर्कता नै सुरक्षा हो भन्ने चाहिँ विशेष अवस्थालाई मध्यनजर गरेर सबैजनाले यो विषयलाई पालना गरिदिनुभयो भने हामी आफू पनि जोइन्छौँ। सँगसँगै अब घर परिवारमा सबैको स्वास्थ्य एकनासको हुँदैन। केही व्यक्तिको अलिक कोही कमजोर स्वास्थ्य रहेछ भने त्यस्ता व्यक्तिहरूमा यदि सङ्क्रमण देखियो भने उहाँहरूलाई चाहिँ निकै कठिन हुने अवस्था देखिन्छ। त्यो भावनाले पनि आफ्नो पनि स्वास्थ्य र अरूको पनि स्वास्थ्यलाई ध्यान गर्दै यो सुरक्षा सतर्कता र यो धेरै भिडभाड र चाहिँ भेला भएर काम नगर्ने विषयमा चाहिँ सबैजनाले सचेत भएर त्यो खालको पालना गरिदिनु भयो भने अब हामी काहीँ न काहीँबाट यसलाई चाहिँ नियन्त्रणमा लिन सक्छौँ भनेर भन्ने हो। स्वस्थ रहौं, उमङ्ग बाँडौं। यो वर्ष सुरक्षाका साथ पर्व मनाऊ। नमस्कार। दसैँ तिहार, नेपाल सम्वत, छठ जस्ता हाम्रा ठुला चाडपर्वहरू नजिकै आइरहेका छन्। कोरोना महामारीको जोखिम घटिन सकेको कारणले पहिलेका वर्षहरूमा जसरी सबै सँगै बसेर चाडपर्व मनाउने स्थिति यसपालि छैन। विज्ञहरूले भिडभाडमा कोरोना सङ्क्रमण झनै छिटो फैलिने डर हुने बताइरहेका छन्। त्यसैले चाडपर्वमा धेरैजना भेला हुने, भोज भतेर गर्ने कसैका लागि पनि फाइदाजनक छैन। यसपालिलाई आफ्नै घरका सदस्यहरूसँग सुरक्षित तरिकाले चाडपर्व मनाउनु होला। ज्यान रहे चाडपर्व त अर्को साल पनि आइहाल्छ नि।
नमस्कार, मेरो नाम बाला राई, म अस्पताल नर्सिङ प्रशासक र अहिले म नर्सिङ तथा सामाजिक सुरक्षा महाशाखामा कार्यरत छु। आज म यहाँहरूलाई मास्क लगाउने सही तरिकाको बारेमा देखाउन गइरहेका छौँ। हामीसँग मास्क बजारमा धेरै किसिमका उपलब्ध छन्, जस्तै मेडिकल मास्क भयो, कपडाको मास्क भयो, N95, K95 विभिन्न प्रकारका, र N95 मा पनि फिल्टर भएका नभएका पनि हामीले मास्कहरू बजारमा उपलब्ध देख्छौँ। तर N95 मास्क चाहिँ विशेष गरी चाहिँ जुन कोरोना सङ्क्रमित व्यक्तिहरूसँग एकदमै क्लोज कन्ट्याक्टमा रहेर विशेष प्रक्रिया गर्दाखेरि मात्रै प्रयोग गर्ने हुनाले जनमानिसले साधारण हाम्रो मेडिकल मास्क वा कपडाको मास्क लाउँदा पनि हामीले सही तरिकाले प्रयोग गऱ्यौँ भने कोरोनाको जोखिमबाट चाहिँ हामी मुक्त हुन्छौँ। र त्यही क्रममा मैले आज यहाँहरूलाई सर्जिकल मास्क अथवा मेडिकल मास्क कसरी प्रयोग गर्ने भन्ने कुराहरू बताउन गइरहेको छु। र सर्वप्रथम जहिले पनि हामीले मास्क लगाउनुभन्दा अगाडि हातलाई धुनुपर्छ र सकेसम्म यदि हामीसँग उपलब्ध छ भने हामीले हातलाई साबुन पानीले मिची कम्तीमा पनि 20 देखि 40 सेकेन्डसम्म हामीले धुनुपर्ने हुन्छ। तर यदि हामीसँग हात धुने वातावरण छैन, अनुकूल नभएको अवस्थामा हामीले सेनिटाइजर प्रयोग गरेर पनि हातलाई सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब म सेनिटाइज गरेर मास्क लगाउन चाहिँ सुरु गर्दैछु। हामीसँग यहाँ सेनिटाइजर छ र अब यो सेनिटाइजरलाई हामीले साधारणतया चाहिँ यसरी हातले थिचेर लिनुभन्दा पनि हामीले आफ्नो कुइनाबाट यसरी थिचेर लिँदाखेरि अझै सङ्क्रमणको जोखिमलाई चाहिँ कम हुन्छ। र यो सेनिटाइजर हामीले पर्याप्त मात्रामा पुग्ने गरी लिनुपर्ने हुन्छ। र पहिले सुरुमा हामीले हात धुँदा होस् अथवा सेनिटाइजर प्रयोग गर्दा होस् WHO को मापदण्ड र नेपाल सरकारको मापदण्ड अनुसार नै हामीले 6 वटा स्टेप्सहरू छन्, त्यसलाई चाहिँ पुरा गर्नुपर्ने हुनेछ, जसले गर्दाखेरि हाम्रो हातको भाग कुनै पनि भाग चाहिँ छुट्दैन। र यसरी हामीले हत्केलालाई यसरी माड्ने र यो माडे पछाडि हातको पछाडिको भागलाई पनि यसरी हामीले माड्नुपर्ने हुन्छ। र एउटा हातको माडिसके पछाडि फेरि यो हातको माथि पनि हामीले चाहिँ यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप पछाडि हामीले यो दुईटा हातलाई यसरी इन्टरलक गरेर पनि कम्तीमा 5 सेकेन्डसम्म हामीले यसरी माड्नुपर्ने हुन्छ। र यो स्टेप सके पछाडि अब हामीले यो हातको टुप्पोको भागलाई भित्र भागमा लगेर यसरी फेरि यसलाई माड्नुपर्ने हुन्छ। र यो हातको सकेपछि फेरि यसरी अर्को हातले हामीले यसरी माड्नुपर्ने हुन्छ। र विशेष गरी हाम्रो यो औँलाको भाग चाहिँ बुढी औँलाको भाग बढी मात्रामा छुट्ने भएकोले गर्दा यो बुढी औँलाको भागलाई पनि हामीले यसरी मजाले सेनिटाइजर प्रयोग लगाएर माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि बुढी औँलामा मजाले हामीले यसरी सेनिटाइजर लगाएर माड्नुपर्ने हुन्छ। र अन्तिममा जस्तो यो हाम्रो नङ पनि एकदमै छुट्छ र यो नङलाई पनि हामीले यसरी हत्केलामा राखेर यसरी माड्नुपर्ने हुन्छ। त्यसै गरी अर्को हातको पनि यसरी, र अन्तमा चाहिँ यसरी हामीले पुरै हाम्रो विशेष गरी यो नाडीमा बढी मात्रामा छुट्ने भएकोले गर्दा यसरी नै अर्को हातको पनि नाडीसम्म हामीले यसो गऱ्यौँ भने अब हाम्रो हात चाहिँ सेनिटाइज भयो। हामीले यसरी सेनिटाइज प्रयोग गरेर पनि हातलाई सफा सेनिटाइज गर्न सक्छौँ, अथवा साबुन प्रयोग गर्दाखेरि पनि यही 6 वटा प्रक्रिया अनुसार चाहिँ हामीले साबुन प्रयोग गरेर पनि हाम्रो हातलाई चाहिँ सेनिटाइज गर्न चाहिँ सक्छौँ। अब हामी मास्क लगाउँदैछौँ। हामीले मास्कमा अहिले हेर्दाखेरि यो मेडिकल मास्क हो र हामी जनमानिसले यो मेडिकल मास्कको सही प्रयोग गर्दाखेरि पनि कोरोनाको सङ्क्रमणलाई कम गर्न सक्छौँ। र नयाँ मास्क प्रयोग गर्दाखेरि जहिले पनि हामीले यसरी इलास्टिक ब्यान्डलाई समाउने, यो बाहिरी भाग अथवा भित्री भागलाई हातले छुनु हुँदैन। र यो मेडिकल मास्कमा पनि 3टा पत्रहरू हुन्छ, त 3टा लेयर हुन्छन् र यो 3टा लेयरले चाहिँ आफ्नो काम गरेका हुन्छन् हैन। र हामीले मास्कको छनौट गर्दाखेरि पनि यो 3टा लेयर भएको मास्कको छनौट गर्नुपर्ने हुन्छ। र यसरी अब हामीले हेर्दाखेरि बजारमा विभिन्न किसिमका लेयर मास्कहरू हुन्छ, जस्तो साधारणतया चाहिँ यो निलो रङकै हुन्छ, तर सेता रङको पनि मास्कहरू पाइन्छ। त्यसको लागि अगाडि पछाडि भाग कसरी छुट्याउने भन्दाखेरि यो अगाडिको भागमा यहाँले देख्नुभएको छ होला, यो प्लेटहरू के छ त तलतिर चाहिँ गएको छ र अलिकति गाढा निलो रङमा छ। त्यसै गरी भित्री भागमा सेतो र अलिकति हल्का रङमा हुन्छ र यो प्लेटहरू चाहिँ माथितिर फर्केको हुन्छ। र सँगसँगै तपाईहरुले देख्नु पनि भएको छ होला, यो
मास्कको माथिल्लो भागमा चाहिँ अलिकति सेतो खालको कडा चिज हुन्छ र यो कडा भाग यो मेटलको कडा भाग हुन्छ एउटा, यो कडा भागलाई हामीले नाकको डाँडीमा राख्नका लागि माथि पारेर राख्नुपर्ने हुन्छ र जहिले पनि मास्क प्रयोग गर्दाखेरि एकचोटि निकालेर हामीले मास्कलाई हेर्नुपर्छ कुनै प्वाल छ कि अथवा कुनै ड्यामेज भएको छ कि भनेर यकिन गरे पछाडि अब यो मास्कलाई यो इलास्टिक ब्यान्डको सहयोगले यसरी आफ्नो नाक मुख छोप्ने गरी लगाउनु पर्ने हुन्छ। यो लगाएपछि अघि भने जस्तै यो नाकको यो जुन कडा भागको डाँडीलाई हामीले यसरी आफ्नो नाकको बनावट अनुसार चाहिँ यसलाई मिलाउनु पर्ने हुन्छ र मिलाउँदाखेरि यसरी हामीले अनुहारमा फिट हुने गरी हाले मिलाउनु पर्छ र त्यस पछाडि यो तल अब यो चिउडालाई पनि छोप्नु पर्ने भएकोले गर्दा यो नाकको डाँडीलाई समाएर यो चिउडाको भागलाई पनि यसरी हामीले तानेर यसरी मिलाउनु पर्ने हुन्छ। अब हाम्रो नाक मुख र चिउडा पूर्ण रूपले छोपियो। अब यो मास्क लगाएपछि हामीले यो बाहिरको भागलाई हातले छुनु हुँदैन। यसो छुँदाखेरि यो सङ्क्रमण भएको हुन्छ र हाम्रो हातमा पनि फेरि सङ्क्रमण भएर हामीले हाम्रो आँखा हात अरू ठाउँमा छुँदाखेरि सङ्क्रमणको जोखिम चाहिँ बढ्न सक्छ। यदि हामीले यो मास्क लगाएको बेलामा हाम्रो हातले बाहिर भागमा छुयौँ भने तुरुन्तै हामीले फेरि सेनिटाइज गर्न सक्छौँ। र अब यो मास्कलाई कसरी खोल्ने भने म फेरि यहाँहरूलाई देखाउन गइरहेको छु र मास्क खोल्नुभन्दा अगाडि पनि हामीले हातलाई त्यसै अघिको जस्तै गरेर सेनिटाइज गर्ने। अब यदि हातमा देखिने खालको फोहोरहरू छन् भने हातलाई साबुन पानीले धुनुपर्छ। यदि देखिने फोहोर छ भने अनि देखिने फोहोर नभएको अवस्थामा अथवा साबुन पानी नभएको अवस्थामा हामीले सेनिटाइज गर्न सक्छौँ। र यो मास्क निकाल्दाखेरि अलिकति आफू अलिकति अगाडि झुके पछाडि कतै पनि नछोइकन यो कानको इलास्टिक ब्यान्डलाई यसरी निकाल्ने र निकाले पछाडि हामीले यसरी एउटा प्लास्टिक ब्यागमा राख्ने र यो प्लास्टिक ब्यागलाई यसरी हामीले मुख बन्द गरेर यसलाई ढक्कन भएको डस्टबिनमा हामीले यसरी विसर्जन गर्न सक्छौँ। र यसरी राम्रो व्यवस्थित गरेर हामीले मास्कलाई विसर्जन गर्यौँ भने सङ्क्रमणको जोखिमलाई कम गर्न सक्छौँ। कार्यक्रम स्वस्थ जीवन हरेक दिन एनटिभी प्लसबाट बिहान 7 बजेदेखि 8 बजेसम्म र पूर्ण प्रसारण साँझ 5 देखि 6 बजेसम्म एनटिभी कोहलपुरबाट 1 देखि 2 बजेसम्म र एनटिभी इटहरीबाट दिउँसो 2 देखि 3 बजेसम्म प्रसारण हुने गरेको छ। स्वास्थ्य सम्बन्धी यहाँहरूको कुनै जिज्ञासा वा समस्या भएमा हामी सम्बन्धित विज्ञहरूबाट समाधान खोजी कार्यक्रममा प्रसारण गर्नेछौँ। हामीलाई सम्पर्क गर्ने माध्यमहरू यस प्रकार रहेका छन्। फोन, एसएमएस तथा भाइबरको लागि 98 43 52 93 97, इमेल swasthajievan@ntv.org.np। यस कार्यक्रमको बारेमा आफ्नो सल्लाह सुझाव र प्रतिक्रिया पनि यहाँहरूले यिनै माध्यम मार्फत दिन सक्नुहुनेछ। साथै कार्यक्रममा के कस्ता सामग्री, विषय वा विज्ञहरू समेट्नु पर्ला भन्ने विषयमा पनि सुझाव दिन सक्नुहुन्छ। कार्यक्रम यहाँहरूले सामाजिक सञ्जाल मार्फत पनि हेर्न सक्नुहुनेछ। युट्युब नेपाल टेलिभिजन, मोबाइल एप्लिकेसन नेपाल टेलिभिजन, facebook.com/naptv2041। कोरोनाबाट बस्नलाई हो बस्नलाई हो यो कुरा बुझौँ हामी सबैले, यो कुरा बुझौँ हामी सबैले। सुरक्षित हुन मास्क लगाऊ लगाऊ, घर बाहिर साह्रै डर छ हेर, घर बाहिर साह्रै डर छ हेर। साथी भाइ भेट हुँदा बसौँ है बसौँ है, 2 मिटर टाढा भएर 2 मिटर टाढा भएर।
हामी सबै कोरोनाको उच्च जोखिममा छौँ। सतर्कता अपनाउनुहोस्। जो जहाँ हुनुहुन्छ त्यही नै बसेर चाडपर्व मनाउनुहोस्। फोनबाटै आशीर्वाद आदान प्रदान गरी अनावश्यक यात्रा नगर्नुहोस्। कोरोनाबाट आफू र आफ्नो परिवारलाई बचाउनुहोस्। स्वास्थ्य सम्बन्धी महत्त्वपूर्ण नम्बरहरू। स्वास्थ्य सम्बन्धी कुनै पनि जानकारी र सहयोगका लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका हटलाइन नम्बरहरू 1115 र 1133 वा मोबाइल नम्बर 9851 55839। एम्बुलेन्स सेवाको लागि 102 र 112। वैदेशिक रोजगारीको क्रममा स्वास्थ्यमा समस्या भएमा अन्य सहयोग वा जानकारी आवश्यक परेमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयको हटलाइन नम्बर 1141। शान्ति सुरक्षा र अन्य सहयोगका लागि नेपाल प्रहरीको नम्बर 100। सशस्त्र प्रहरी बलको नम्बर 1114। रगत आवश्यक परेमा ब्लड बैंकको नम्बर 01 42 25 344। सार्वजनिक हितका लागि नेपाल टेलिभिजन। दर्शकबिन अब समय सकिन आँटेको छ। यो 1 घण्टाको कार्यक्रम हो। 1 घण्टा पनि सकिन आँटेको छ। हामी भोलि फेरि पनि आउँछौँ आजकै समयमा एनटिभी प्लस, एनटिभी कोहलपुर र एनटिभी इटहरीबाट, अनि युट्युबमा, नेपाल टेलिभिजनको मोबाइल एप्लिकेसनमा र वेबसाइटमा, त्यसगरी फेसबुकमा। यहाँहरूलाई फेरि पनि भन्छौँ, जाने बेलामा कुनै पनि समस्या छन् भने लुकाएर नबस्नुहोला। स्वास्थ्य कर्मीसँग सल्लाह गर्नुहोला, नभए पनि परिवारको सदस्यसँग सल्लाह गर्नुहोला। सेयर गर्नुहोला। लुकाउँदैमा रोग निको हुने होइन, त्यसले झन् ठुलो रूप लिन सक्छ। यतिखेर कोरोना भाइरसको सङ्क्रमणको समयमा नआत्तिनुहोला भनेको आशय फेरि लापरवाही पनि नगर्नुहोला। चाडबाड त फेरि पनि मनाउला, फेरि पनि आइहाल्छन् अर्को वर्ष पनि। यसपालि अलिकति संयम भएर मनाउन के फरक पर्छ र? जिन्दगी रहे त अरू कुरा छँदैछ नि। कुनै पनि सल्लाह चाहिनेछ, कुनै पनि समस्या छ स्वास्थ्य सम्बन्धी भने हामीलाई पठाउनुहोस्। कुनै पनि माध्यम प्रयोग गरेर हामी विज्ञहरूसँग कुराकानी गरेर यहाँहरूका ती समस्याका समाधान खोज्ने प्रयास गर्नेछौँ। या यहाँहरूले आफू चाहनुहुन्छ भने कुनै अडियो या भिडियो रेकर्ड नै गरेर पठाइदिनु भए पनि हुन्छ। भाइबर गर्न सक्नुहुन्छ, इमेल गर्न सक्नुहुन्छ, कुनै पनि माध्यम यहाँले प्रयोग गर्न सक्नुहुन्छ। फेरि पनि भन्छौँ, सजगता अपनाऊ, लापरवाही पटक्कै नगरौँ। त्यो आफ्नै लागि हो। स्वस्थ जीवन लिएर भोलि फेरि आउँछौँ। आजको लागि हामी सबैजना बिदा माग्छौँ। हस् त, नमस्ते।